सुन्दर गालिली समुद्रमा केही डुङ्गाहरू थियो र वचन सुन्नको निम्ति भेला भएका धेरै मानिसहरू। येशूले एउटा डुङ्गामा चढ्नु भएर वचन प्रचार गर्नुभयो। त्यो डुङ्गा पत्रुसको थियो। पत्रुसले येशूबाट सबभन्दा नजिकको ठाउँबाट सबभन्दा मेहनत साथ वचन सुन्नुभयो। केही दिन अघि पत्रुसको सासू ज्वरोले जोखिम अवस्थामा हुँदा येशूले निको पार्नुभएको थियो, तर पत्रुसले अघि नै येशूलाई मेहनत साथ पछ्याउनु भएको थियो। वचन प्रचार गरेपछि येशूले पत्रुसलाई यसरी भन्नुभयो, हुन्छ, अब गालिल समुद्रको गहिरो ठाउँमा गएर जाल हान। त्यसबेला माझीहरूले रातमा समुद्रमा गएर माछा मार्थे, त्यसकारणले दिनमा माछा मार्न जाऊ भन्ने वचन अनौठो साथ विचार गरे होला। हो र येशूले म जस्तै माछाबारे राम्रोसँग थाहा नपाउनु भएर त्यसरी भन्नुभयो। अहिले समुद्रको गहिरो ठाउँमा माछा मार्ने समय होइन, अनि अघि नै हिजो रातभरि गहिरो समुद्रमा एउटा माछा पनि नमारेकोले पत्रुसले माछा पर्दैन भनेर विचार गरे तापनि येशूको वचनको कारणले जाल हाने। तर अचम्मको काम भयो, धेरै माछाहरू मार्न सके। धेरै माछाले पत्रुसको डुङ्गा भरिएकोले अरू डुङ्गालाई बोलाएर नभरुन्जेलसम्म माछा मारे। पत्रुसले येशू कहाँ आएर घुँडा टेकेर यसरी भन्नुभयो, प्रभु मबाट जानुहोस्, म पापी हुँ। पत्रुसले के गल्ती गरेकोले त्यसरी भन्नुभयो? पत्रुसले सासूको रोग निको पार्नुभएको येशूलाई भेट्नुभयो। वचन प्रचार गर्नुहुने येशूलाई पनि भेट्नुभयो। त्यसैले पत्रुसले जाल हान भन्ने येशूको वचनद्वारा यस्तो विचार गर्नुभयो होला, रोग निको पार्ने काम, परमेश्वरको वचन प्रचार गर्ने काम, त्यो काम येशूले हाम्रो निम्ति गर्न सक्नुहुने काम हो। तर माछा मार्ने काम येशूभन्दा मैले धेरै राम्रोसँग जानेको छु। परमेश्वरले संसारलाई बनाउनु हुँदा एउटा संसार परमेश्वरको संसारको रूपमा बनाउनुभयो, तर मानिसहरूले परमेश्वरलाई सेवा गर्ने ठाउँ र आफ्नो इच्छा अनुसार जिउने ठाउँ छुट्टै छ भनेर विचार गर्छन्। आजको वचनले हाम्रो जीवनमा येशूसँग सम्बन्ध भएको काम छ र येशूसँग सम्बन्ध नभएको काम छ भनेर छुट्याएर विचार गर्ने कुरा पाप हो भनेर भन्दछ। उदाहरणको लागि, मण्डलीमा मेहनत साथ विश्वास गरेर प्रशंसा गरेर आराधना चढाउँछौँ, तर मण्डली नभएको स्कुल, कार्यालय र घरमा येशूसँग सम्बन्ध बिना आफ्नो इच्छा अनुसार जिउने कुरा राम्रो होइन भनेर भन्दछ। पत्रुसले यो कुरा महसुस गरेर येशूलाई यसरी भन्नुभयो, येशू आश्चर्यकर्म गर्नु भएर वचन मात्र प्रचार गर्ने व्यक्ति हुनुहुन्छ भनेर विचार गरे। माछा मार्ने काम येशूले मलाई सिकाउन आवश्यक छैन भनेर विचार गरे, त्यसैले म पापी हुँ। यद्यपि येशूले त्यस्तो पत्रुसलाई हप्काउनु भएन र यसरी भन्नुभयो, मलाई पछ्याऊ, म तिमीलाई मानिसहरूको मछुवा बनाउनेछु।